नमस्कार, आदरणीय दर्शकबिन, यति बेला हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन। यो हो नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक सागर बोहरा। हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष पुर्याएका छौँ भने नागरिकसँग भएका समस्याहरूलाई नेतृत्वसँग राख्ने गरेका छौँ। हामी फरक विषयवस्तुमा बहस गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ रामेछापबाट नेपाली काङ्ग्रेसको नेता, पूर्व पार्टी सभापति रामचन्द्र खड्का। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। कार्यक्रममा स्वागत छ। हार्दिक नमस्कार, हार्दिक धन्यवाद। तपाईँ भर्खरै काङ्ग्रेस सरकारबाट बाहिरिएको छ, आम निर्वाचन पनि भयो, रामेछापमा काङ्ग्रेसले यो पटक चुनाव जितेको छ, यसमा तपाईँलाई के लाग्छ? गठबन्धन नभएको भए पनि चुनाव जितिन्थ्यो? रामेछाप मात्र होइन, देशभरिको परिवेशभित्र वामपन्थीहरू पनि पृथक पृथक ढङ्गले लडेको र काङ्ग्रेस पनि छुट्टै लडेको भए अहिलेको 57 सिट चाहिँ 67 भन्दा तल झर्दैन थियो। वामपन्थी योभन्दा अगाडि हामी खस्केको कारण के हो त भन्दा वामपन्थीभित्रको एकताले हामीलाई चाहिँ धक्का पुऱ्याएको हो। त्यसो धेरैमा छ नि 32-33 सिट त हामी हजारको हिसाबले हारेका छौँ, हजारको भन्दा तलको हिसाबले। त्यस कारणले अहिले पृथक ढङ्गले लडेको भए, पृथक पृथक ढङ्गले लडेको भए हामी यो 57-67 चाहिँ गर्दैनथ्यौँ। त्यो एकदम आधिकारिक ढङ्गले मैले तपाईँलाई गठबन्धनले नेपाली काङ्ग्रेसलाई घाटा लायो भन्नु खोज्नु? घाटा लायो, मैले त पहिलादेखि भनेको हुँ। रामेछापकै सन्दर्भभित्र पनि स्थानीय निकायको एकता गर्ने कुरा गर्दै गर्दा पनि मैले के भनेदेखि स्थानीय निकायको एकमा हामी माओवादीसित मिलेर जानुहुन्न। हाम्रो जनमत भड्कन्छ, एक खालको वर्गीय जनमत हामीसित छ। त्यो वर्गीय जनमत छ नि, एक खालको वर्गीय जनमत छ नि, यो मजदुरहरूको चाहिँ स्लोगान दिएर ल्याएको जनमत एउटा वामपन्थीहरू चिज छ, एक खालको यो मध्यम वर्गीय जनसङ्ख्या हामीसित छ, अर्को चाहिँ उपल्लो चाहिँ बिग हाउसेजहरूको चाहिँ एउटा फोर्स चाहिँ विभिन्न बेलामा खेलाफड्को गर्छ र त्यो राम्रो प्रभाव चाहिँ देख्छ। त्यस कारणले हाम्रो काङ्ग्रेस काङ्ग्रेसमै एकता छैन, काङ्ग्रेस काङ्ग्रेसमै फुट छ भनेर चाहिँ आम भोटरहरूको गुनासो छ। काङ्ग्रेस नै एकता भन्न नसकेको अवस्थामा कसरी त्यत्रो काङ्ग्रेसभित्र एकता डेफिनेटली अहिले हुन्थ्यो, 100% त संसारमा कहीँ हुन्न। अहिले पनि काङ्ग्रेसभित्र एकता हुन्थ्यो, काङ्ग्रेसभित्र यो जुन गठबन्धन भयो त्यसले गर्दा काङ्ग्रेसमा विखण्डन आयो। तपाईँलाई मैले उदाहरणार्थमा भन्छु, आफूलाई ल्याउनु पर्ने मान्छे भएको ठाउँमा आफ्नो चाहिँ भागमा पार्ने, आफूलाई हटाउनु परेको ठाउँमा अर्काको भागमा पार्ने। जस्तो रामेछापकै सन्दर्भभित्र तपाईँलाई हेर्दै जानुहोस्, रामेछाप एउटा क्राइटेरियाले हो भने हिजोको चाहिँ चुनाव जितेको आधारले हेर्ने हो भने कसको हुन्थ्यो? माओवादीको हुन्थ्यो, माओवादीको हुन्थ्यो। तर माओवादीले लिएन, काङ्ग्रेसको आयो। अर्को हिजो गठबन्धन हुँदाखेरि पनि निर्वाचित भएर आएको हाउसमा दुईवटा पर्सनालिटीहरू मात्रै देखा पर्थे, अरू त्यो जसरी चाहिँ तपाईँको चाहिँ एकलव्यले चाहिँ कसले महाभारत युद्ध जित्यो भन्ने कुराको कुरा गर्ने भएपछि जहिले पनि चाहिँ उसले जित्यो भन्छ, भीमसेन भन्छन् मेरो बलले जित्यो, अर्जुन भन्छन् मेरो गान्धी धनुले जित्यो, यस्तो सबै कुरा आइसकेपछि अनि त्यस पछाडि चाहिँ कृष्णसँग सोधे, कृष्णले चाहिँ भने के भनेदेखि एकलव्यले गरेर सोधे, किनभने एकलव्य चाहिँ टाउको काटा झुन्डाएको थियो, उनलाई चाहिँ यो उसको ऊ हेर्न महाभारतको युद्ध हेर्न चाहिँ सक्ने गरी, अनि एकलव्यले गरेर सोद्धाखेरि त त्यहाँ के उसले के भने भनेदेखि त्यहाँ उसले एकलव्यले के भने भनेदेखि यहाँ चाहिँ के भन्थ्यो, गान्धी धनु मात्र कहिले काहीँ चलाइदिएको होइन भने यो लडाइँ चाहिँ कृष्णले लडिरहेको थियो। तपाईँले कम्युनिस्टमा पहिलोपटक भोट हाल्नुभएको? मैले पहिलोचोटि। तपाईँ प्रजातन्त्र ल्याउनको लागि पनि ठुलो योगदान दिनुभयो, सधैँभरि काङ्ग्रेस भनेर हिँड्नुभयो, कम्युनिस्टमा भोट हाल्दाखेरि केही त्यस्तो मन विचित्र भन्दैछु? त्यस कारणले मैले के हो भने म एउटा वर्गीय हिसाबले एउटा परिवेशको हिसाबले म यो धन कमाउला, ठुलो इज्जत कमाउला, यो देशमा चाहिँ ठुलो गाडी चढाउँला, माननीय हुँला, मन्त्री हुनु भनेर म लागेकै थिइनँ। म 12-13 वर्षको उमेरदेखिको म पहिलोचोटि चाहिँ अन्धासुबीको सदस्यता काटेको, पछि मेरो मलाई म पछि चाहिँ नेभी सङ्घ भएँ, म 28 सालदेखि नेभी सङ्घको सदस्य भएर पुलिस कस्टडीमा बस्दै आएको मान्छे म। तर के भन्दाखेरि म त्यो किसिमको जनमतलाई वामपन्थीहरूको कित्तामा पुर्याउनुहुन्न भन्ने मानसिकताले मैले लडाइँ लडौँ भनेर भनेँ र मैले गठबन्धनको विपक्षमा रहेँ। स्थानीय निकायमा हामी त्यति गरिसकेपछि त हामी जसरी चाहिँ हिजो भन्दा त आज हामी स्थानीय निकायमा के भएका छौँ त रामेछापमा
हामीले बढी जितेका छौँ, अझ व्यवस्थित गरेका भए अझ अवस्था जित्छौँ हामी छुट्टे छुट्टे लड्दाको अवस्थामा। अब हामीले चाहिँ तपाईँको चाहिँ हामी जब चाहिँ हामी मिल्यौँ, मिलेपछि हाम्रो जनमत धेरै बढ्यो। जस्तो उदाहरणार्थ म तपाईँलाई दिन्छु, विशाल गौतम भन्ने एकजना चाहिँ कुन सिभदुरेखा एकजना यङ व्यक्ति हुनुहुन्छ, उहाँको बाउ शिक्षक सङ्घभित्र चाहिँ मसित मैले नै प्रशिक्षण गरेको मेरो सहयोद्धा साथी भन्नुपर्छ, मैले अहिले कार्यकर्ता भनौँ सहयोद्धा साथी हुनुहुन्थ्यो, उहाँलाई माओवादीले मारे, उहाँको छोराले माओवादीलाई भोट खसाल्ने कसरी भनेर प्रश्न उठायो, अङ्कल तपाईँको आदेशमा धेरै काम गरेको मेरो बाउले, मैले, मेरी आमा, मेरो मामा, उसको मामाहरू सब काङ्ग्रेस हुन्, उसको हजुरबाउ सबै तपाईँको चाहिँ आदेशमा हिँडेका परिवार, आज माओवादीमा जानलाई चाहिँ तपाईँ आदेश दिनुहुन्छ भनेर भने मलाई सोध्यो। मैले के भन्ने, मैले भने यो पार्टीको निर्णय हो बाबु, बाध्यता छ भने, मैले तपाईँले यस्तो बाध्यता यही थियो भने मेरो बाउ मर्दैन थियो नि त भने उसले जवाफ के छ। गोविन्द खड्काको छोराले मलाई त्यही कुरा भन्यो, गोविन्द खड्काको छोराले माओवादीलाई भट्ट खसालेन, काङ्ग्रेसलाई कान्छामा मात्र खसाल्यो। यी सबै कारणले गर्दा मान्छेमा विद्रोह आएको थियो, त्यो विद्रोहलाई समेट्दै लैजानु पर्ने ठाउँमा आज मैले भने कि यो के अरे राष्ट्रिय के अरे यो आम निर्वाचन पनि हामी काङ्ग्रेस हामी लड्नुपर्छ। मैले सधैँ मेरो नेता शेरबहादुर दाई, मेरो नेता रामचन्द्र पौडेल, डाक्टर शेखर कोइराला, है कृष्ण सिटौला सबको घरमा मैले गएर भनेको छु, एउटा मात्रै चाहिँ केपी ओलीसित कम्प्रोमाइज गर्नुहोस्। त्यो कम्प्रोमाइज के, केही सिनियर नेता लड्ने होइन भनेदेखि कसैले पनि पार्टीगत एकता योभन्दा अगाडि जस्तो कार्यगत एकता नगरेर एकचोटि सबै लड्ने माथि सहमत गराउनुहोस्, माओवादीलाई स्वतन्त्र लडाउनुहोस्। माओवादीका केही सिनियर नेताहरूको हकमा, काङ्ग्रेसको केही सिनियर नेताहरूको हकमा सिट मिलाउनुहोस्, त्यतिसम्म छुट हुन्छ। तर तपाईँहरू चाहिँ सिट मिलाउने, आफ्नो मान्छे बनाउनेका नाम ओरिजिनल काङ्ग्रेस मार्ने काम जो गर्नुहुन्छ त्यो तपाईँहरूको लागि दुर्भाग्य हुन्छ, जुन कुरो भयो यहाँ। सुन्नु न, तपाईँले भने जस्तै गठबन्धन भएन स्थानीय तहमा रामेछापमा, यदि गठबन्धन भइदिएको भए तपाईँको पालिका पनि त काङ्ग्रेस र एमाले चुनाव त जित्ने रहेछ नि त, जित्ने रहेछ नि त, पार्टीले गुमाएकोमा तपाईँलाई पश्चाताप छैन अहिले? के अरे बेथानमा, बेथानमा सुनापतिमा, सुनापतिमा, सुनापतिमा मैले भनेको मानेको भए सुनापति अहिले पनि छुट्टैमा पनि हामी चुनाव जित्थ्यौँ। हाम्रो केही टेक्निकल मिस्टेक भएको छ, टिकटदेखि लिएर थुप्रै कुराको बारेमा चाहिँ मिस्टेक भयो हाम्रो, किनभनेदेखि हामीले एकाधिकार कायम गर्न खोजिसकेपछि तपाईँ त त्यहाँको नेता, तपाईँले नेतृत्व गर्नु सुन्नु, टिकट चाहिँ मैले भनेको चाहिँ जिल्लाभरिमा पनि मैले वडा सदस्यको केही टिकट मागेको थिएँ, त्यो पनि मैले पाइनँ, मैले भने मान्छेले पाएन, जिल्लाभरि वडा सदस्य पनि पाएन भनेपछि अब अध्यक्ष मिलाउनु कि नमिलाउनु कुरै छोडिदिनुहोस्, टिभीमा जाँदाखेरि नै उपयुक्त हुन्छ। मैले भनेको वडा सदस्यको लास्ट आवरमा मैले मेरो आदरणीय पार्टी सभापतिज्यूलाई मैले तिनवटा वडा सदस्य मागेको थिएँ, त्यो पनि दिनुभएन उहाँले, अनि भनेको मेरो काम प्रचार गरेर हिँड्ने थियो, मैले काम गरेँ, त्यति थियो। भनेपछि यो कोटेसन नभएको कारणले चुनाव अझ धेरै हार्नु परेको तपाईँको विचारमा? हजुर, कोटेसन नभएको कारणले, टिकट बाँड्नुको एउटा सम्झौता नभएको कारणले हार्नु परेको? सम्झौता नभएको होइन, अझ हामी बढ्ता जित्थ्यौँ, हामी घमण्डले गर्दा टिकटमा हामीले एकाधिकार कायम गऱ्यौँ, हामी हार्यौँ। भनेपछि तपाईँलाई टिकट दिने बेला सोधिएन? सोधिएन, होइन, मैले लास्टमा तिनवटा चाहिँ वडा सदस्य दिनुहोस् न भन्दा त्यो पनि मान्नु भएन, अध्यक्ष कुरै छोड्दै उपाध्यक्ष कुरै छोड्दै मैले तिनवटा वडा सदस्यमा है, त्यो पनि पाइनँ। रामेछापमा म 17 वर्ष पार्टी सभापति भएँ, 17 वर्ष भएको पार्टी सभापतिले तिनवटा वडा सदस्य मैले भने मान्छेले दिनु न भन्दा मान्दिनु भएन सभापतिले, भन्छ अर्को अन्त के कुरै छोड्नु, यसमा कारण के जस्तो लाग्छ? होइन, यो कारणको अहिले हामीलाई आएको यो नयाँ के अरे राजनीतिज्ञहरूमा आएको उन्मादको अभिव्यक्ति हो, यो राजनीतिक उन्मादको अभिव्यक्ति हो, पार्टी सिस्टमभित्र हामीलाई थाहै छैन, पार्टी सिस्टम के हो, संसदीय सिस्टम के हो, बेलायतमा वालपोलभन्दा पहिला कसरी राजीनामा गरेका थिएनन्, अल्पमतमा परेपछि राजीनामा गर्नुपर्छ भने संस्कार राख्ने वालपोलका प्रिन्सिपलहरूलाई अध्ययन गर्ने मान्छेहरू छायामा पर्दै गएर तपाईँको रातारात करोडपति बन्नेहरूको हातमा चाहिँ राजनीतिमा दिएपछि हालत के हुन्छ?
अनि पार्टी सभापति त तपाईले बनाउनु भएको हो, तपाईले भोट हाल्नु भएको हो, अनि तपाईले हैन मैले मैले टेलिभिजन मार्फत पनि उहाँको सन् पुग्छ नै मैले कहिले पनि उहाँलाई भोट हाल्छु पनि भनिन, भोट दिएको पनि थिइनँ कहिले पनि। उहाँले मलाई बारम्बार भन्नुभयो तपाईँ लड्नुहुन्छ भने म लड्दिनँ भन्नुभयो, म पनि लड्दिनँ, म तपाईँलाई पनि भोट दिन्न, कुनै हाल्छ दिन्न। मैले वास्तवमा जसले मलाई धेरैवटा आरोप लाग्यो रामचन्द्र खड्काले चाहिँ कृष्ण महतलाई धोका दियो, मैले कृष्ण महतलाई नै गरेको हो। अब त्यस विषयमा कुनै दुई मान्छे मैले कुनै फेरि सपनामा पनि मैले उहाँलाई चाहिँ उहाँले मलाई धेरै आग्रह गर्नुभयो, मैले तपाईँको सभापति तपाईँ मान्य हुनु होला हुनुहोस्, यो देशको प्रधानमन्त्री हुनु होला हुनुहोस्, पार्टी सभापति हुने योग्यता पुगेको छैन भनिदिएको थिएँ मैले। पार्टीमा पार्टीको प्रिन्सिपल पार्टी बुझेको मान्छे हुनुपर्छ भन्ने मेरो मान्यता थियो, तर अब सबैले दिएपछि त्यसलाई मैले मान्नुपर्छ, अब ऊ मेरो सभापति हो मान्नुपर्छ, म माने मेरो कल्चर भएको हुनाले मैले सह स्वीकार दिएपछि सरले तपाईँले पनि भन्नुभयो मैले दियो भनेर होइन, मैले कहिले सपनामा उहाँ हुनुहुन्छ अहिले पनि तपाईँ सुत्नु होला कुनै दिन त बोलेको थियो होला नि भनेर दोरारक भयो भनिदिनु दिउँला नदिउँला त्यो बेलामा को को हुन्छ तपाईँको प्रतिस्पर्धी सोचौँला, फर्स्ट राउन्डमा तपाईँलाई मैले दिने सम्भवै छैन, हुँदै हुँदैन तपाईँ तपाईँ योग्यता पुगेको छैन भनेर पेलिदिएको थिएँ। तपाईँ तपाईँ 17 वर्ष पार्टी सभापति हुनुभयो, नेपाली काङ्ग्रेसको केन्द्रसम्म दखल राख्ने एउटा प्रखर नेता बन्नुभयो, रामेछाप जिल्लामा कतिको समृद्धि लानुभयो त्यो समयमा? मलाई लाग्छ म माननीय भइनँ, म मन्त्री भइनँ, तर मलाई लाग्छ मैले त्यो मैले धेरै कुरा गरेको छु रामेछापको सन्दर्भभित्र अहिले पार्टी सभापतिको हैसियतले। उदाहरणार्थ म तपाईँ नागरिकले प्रशासनबाट दुःख भेर्नु परेन, कति युवाहरू बेरोजगारबाट चाहिँ वञ्चित हुनु पर्यो, के छ त्यो 100% होइन, तर मैले धेरै काम किन गरेँ भन्ने मलाई लाग्छ भने मैले द्वन्द्वको बेलामा पनि धेरै मान्छेहरूलाई जागिरमा लगेँ, मैले लगेको छु कति चाहिँ तपाईँहरूले महसुस गर्नुहुन्छ। मैले तपाईँकै गेलुकै कुरा गर्दाखेरि त माथि तर के अरे झल्किनी कि झल्किनीबाट जाने बाटो चाहिँ मेरो नेतृत्वमा इनिसिएसन खनिएको हो। यस्तो जिल्लाका अनगिन्ती छन् अनगिन्ती, म एउटा पनि अहिले पनि यो यही तपाईँको टेलिभिजनबाट चार्ज गर्छु, मैले उपभोक्ता समितिबाट एक पैसा पनि लिनु हुँदैन भनेर माले माओवादी र मा यसलाई उनीहरूलाई पनि मैले भने, जब जुन उपभोक्ता समितिको अध्यक्ष तपाईँहरू राखेर आफूले पैसा लिनुहुन्छ त्यो योजना राम्रो हुन्न भन्ने मान्छे म हुँ, तर योजना त कति बने त्यसको कल्पनै नगर्नुहोस्, मैले त कुनै त्यसबाट कुनै पैसा फेरि चन्दा लिन मान्न। जो उपभोक्ता समिति अध्यक्ष बन्छ त्यो साथीले काम गर, तिमी चाहिँ अर्कोचोटि चाहिँ चन्दा देऊ ल अहिले चाहिँ नदेऊ, तिमी काम ठग्छौ त्यस कारणले भन्नु भन्ने मान्छे म हो, मैले त्यो सबलाई भने हो तपाईँ पनि रामेछाप साहबको हुनुहुन्छ बुझ्नुहोस्, अहिले पनि रामचन्द्र खड्काले फलानु चाहिँ उपभोक्ता समितिबाट 1000 एकदम ल्याएको थियो भनेको भनेदेखि त्यतिखेर म कारवाही भन्नु तयार छु भन्दै पुग्छ, मलाई प्रमाण पनि पुर्नु पर्दैन, मेरो अगाडि बसेर तपाईँलाई मैले पैसा दिएँ रामेछापमा हुनु पऱ्यो विकास भएको होइन, सुन्नुहोस् न एउटा कुरो, जसले पनि मलाई केही मान्छेहरूले भन्नुभयो रामेछापमा कम भन्नुभयो स्वाभाविक रूपमा कम भएकै हो, रामेछापमा नेतृत्व कुनै पनि पार्टीको नेतृत्व खासै सफल भएन, अलिकति लक्ष्मणदाई भएको हो, लक्ष्मणदाईको बारेमा उहाँले चाहिँ अलिअलि केही काम पहिले अघिल्लो चरणमा गर्नु खोज्नु भएकै हो नगरे होइन, तर लक्ष्मणदाईलाई पनि फिल्डको अनुभव कहीँ काम भयो होला, तर त्यो बेला अलिकति गर्न खोज्नु भएको थियो। शिवबारदाई हुनुभयो सभापति हुँदाखेरि जिल्लाको स्वच्छ साधनलाई परिचालन गर्ने हो, त्यसभन्दा पछाडि चाहिँ नि तपाईँको चाहिँ मान्य हुनुभयो, उहाँको उपयोगिता धेरै देखिएन, र कुनै पनि माननीयहरू भए तिनको केन्द्रमा दखल केन्द्रमा चाहिँ पहुँच राख्ने हैसियतका कुनै माननीय भएनन्। एमालेकै कैलाश ढुङ्गेल हुँदाखेरि अलि त अभिषेक भयो, नर पनि माओवादीको श्याम हुँदाखेरि गृह राज्य मन्त्री त एकचोटि भए, तर उनको खासै राजनीति र प्रशासनमा पहुँच भएको देखिनँ मैले, कुनै न कुनै पहुँच भएको मान्छे चाहिन्छ। नुवाकोट विकास हुनको लागि चाहिँ रामचरण महत नभएको पनि नुवाकोट थियो अगाडि जाँदैन्थ्यो, सुदूरपश्चिममा शेरबहादुर दाई प्रधानमन्त्री भएको बेला 59 पुल एकैचोटि थालनी भयो, तपाईँको ओखलढुङ्गाको विकासको समृद्धिको कुरा गर्दै गर्दाखेरि चाहिँ बलबहादुर राईको चाहिँ पहुँच अगाडि गएर चाहिँ बलबहादुर राईले भनेको कुरो गिजप्रसाद कोइराला नहार्ने त्यो भएकै छ है, त्यो भीमबहादुर तामाङ चाहिँ अलिकति फरवर्ड भएर गएको भए हैसियत भीमबहादुर तामाङको थियो, तर उहाँ पनि चाहिँ राम दोलखामा हार्दै गइसकेपछि डिमोर लाइज हुनुभयो, त्यस कारणले के भने अब कम्युनिस्टको पनि चाहिँ त्यत्रो ठुलो नेता भएन, अग्निप्रसाद सापकोटा जस्तो मान्छे अथवा चाहिँ तपाईँको चाहिँ
के अरे अग्नि अग्निप्रसाद सापकोटा जस्तो भयो अथवा चाहिँ तपाईँको चाहिँ नि सिद्धुलीको हरिबोल गजुरेलहरू जस्तो केन्द्रीय पहुँच केन्द्रीय डोमिनेसन गर्न सक्ने हैसियत भएको मान्छे शिवबाल खड्का थिए उहाँको चाहिँ पञ्चायतमा एकचोटि पद प्रवेश गरेर न्युले उहाँलाई खोलास बनायो विभिन्नको लगाएर उसलाई नत्र भनेदेखि त्यो किसिमको नभएको कारणले गर्दा हुनुपर्ने जति विकास पनि भएन हुनुपर्ने जति विकास पनि भएन हुनुपर्ने जति मान्छेले सुविधा पनि पाउन सकेन रामेछापमा समग्रमा केन्द्रमा पहुँच राख्न सक्ने नेतृत्व कुन पार्टी लिन सक्ला अब मलाई त लाग्छ हेर्नुहोस् रामेछापको अहिले हाम्रो जेनेरेसन जुन छ त्यो जेनेरेसनले केन्द्रीय पहुँच धेरै राख्ला जस्तो लाग्दैन म देख्छु अहिले पनि पछिल्लो जेनेरेसनमा आएका यङहरू पनि देख्छु होइन त्यहाँ प्रदीप पौडेलहरू गगन थापाहरू जन्मिने सम्भावना बहुत कम छ अहिले पनि यो यही यही किसिमबाट जन्मदैन किन रामेछापमा पोलिटिकल फिल्डको मानिसहरू भन्दा नन पोलिटिकल फिल्डको मानिसहरू हाबी भएर राजनीतिमा गएको देख्छु तपाईँले त्यत्रो 17 वर्ष पार्टी सभापति बन्दै गर्दा एउटा व्यक्तिलाई पनि राम्रो बनाउन नसक्नुको कमजोरी तपाईँलाई हो जस्तो लाग्दैन होइन एउटा कुरो चाहिँ हेर्नुहोस् राम्रो त नभएका होइनन् साथीहरू धेरै राम्रा पनि छन् केन्द्रसम्म पहुँच राख्न नसक्ने तपाईँको पनि कमजोरी होला केन्द्रसम्म पहुँच राख्न नसक्नु चाहिँ के भने मेरो पनि कमजोरी होला अथवा राम ढुङ्गेलको कमजोरी होला लक्ष्मण घिमिरेको कमजोरी होला हाम्रो आपसी मतभेदले धेरै काम गऱ्यो होला जसले गर्दा एकले अर्कालाई बनाउनु दिएन त्यसको फाइदा त अहिले कान्छामजी होला भने हामीले त्यो किसिमबाट बनाएको भएदेखि हुँदैन थियो कान्छामजीहरूलाई हाम्रो अन्तर्कलहले गर्दाखेरि व्यावसायिक मान्छेहरू हाबी हुन सक्यो नि त उपलब्धि हासिल गर्न सक्यो नि त म कान्छामजीले गाली गरे होइन उपलब्धि उहाँले हासिल गर्नु भने यदि चाहिँ रामर डुङ्गेलको अथवा शिवबार खड्काको लक्ष्मण घिमिरेको साँच्चीकै अथवा रामचन्द्र खड्काकै चाहिँ हैसियत निर्माण भइदिएको भइदिएको कहाँ त्यस्तो हुन्छ त नेभिसङबाट प्रडक्ट भएकै मान्छे चाहिँ आउँथ्यो नि अगाडि नन नेभिसङ नन तरुदलका मान्छेहरू चाहिँ अगाडि आउन सक्ने परिस्थिति कसले भयो त भन्दा हाम्रो असफलताले भयो अर्कालाई दोष दिने भन्दा आफ्नो हाम्रो मेरो पनि असफलता हो नि मैले त्यो किसिम पहुँच राखे भए हुन्थ्यो तर म अलिक क्रिटिकल मान्छे म केन्द्रमा पनि अलिक क्रिटिकल स्वभाव देखाएको कारणले गर्दा एक थरीले मलाई अलि माया गऱ्यो अर्को थरीले मलाई चाहिँ के भने यो धेरै छुछ यसलाई तल आउनु पर्छ भने तल आउनु लाग्यो केन्द्रमा भने त्यस कारणले चाहिँ केन्द्रको हामी राइट थियो यो उमेरमा आउँदा तपाईँलाई म राजनीतिमा किन लागेछु भने फ्रस्ट्रेसन भएको छ कि छैन अहिलेसम्म मलाई म के भने म राजनीतिमा धेरै म अहिले पनि फ्रस्ट्रेट छैन है अस्ति एक दिन कान्छामजीले मलाई भन्नुभयो दाइ अब म के भन्नु भने तपाईँ प्रधानमन्त्रीको आशा राख्नुहोस् भने मैले उहाँलाई होइन दाइ यसो न माननीय म अहिले प्रधानमन्त्री हुन्छु भनेर आशा राखेर हुन्छ म जसको किरण सिन्हाल प्रधानमन्त्री हुन्छु भनेर हुन्छ तपाईँको योग्यता पुगेछ भन्नुहोस् हिजो भनेको थियो पुग्यो त तपाईँले सोच्नु भएको थियो तपाईँ म रामसँग मान्ने हुन्छु भन्ने कुरा एउटा सिम्पली व्यवसायमा बस्दा लाग्नुहोस् त्यहाँदेखि मैले चाहिँ के भने मैले जुन दिन राजनीति थालनी गरेँ मेरो लामो सङ्घर्षको इतिहासमा मैले यो मुलुकमा चाँडै प्रजातन्त्र आउँछ पनि थाहा थिएन आयो भने पार्टी सत्तामा जान्छ पनि थाहा थिएन हुन्छ भन्ने थिएन पार्टी सत्तामा गएपछि यो किसिमको पार्टीमा चाहिँ नि व्यक्तिवादी ध्रुवीकरण हुन्छ पनि थाहा थिएन सामूहिक हुन्छ भन्ने कुरा थियो बिपी कोइरालामा प्रशिक्षण लिन जाँदै गर्दा बिपी कोइरालाले भन्नुहुन्थ्यो कि अधिनायकवादीहरू पक्की घरमा बस्छन् प्रजातन्त्रवादीहरू सिसाको घरमा बस्छन् पक्की घरमा बस्ने मान्छेको नेताले शासकहरूले के खायो के लायो कसरी बस्यो थाहा हुन्न सिसाको घरमा बस्ने चाहिँ प्रजातन्त्रवादी नेताहरूले भित्र लुगा लगाएको छ कि नाङ्गै बसिया छ कि मिठो खाएको छ कि नमिठो खाएको छ कि दुःख गरेका छ कि पढेको छ कि सुतेको छ सबै जनताले देख्छ रिस उठ्या दिन एउटा ढुङ्गा हानिदिन्छ त्यो सिसाको घर झुप्प फुट्छ त्यो घर फुट्छ भने सतर रहिरहने व्यवस्थाको नाम प्रजातन्त्र भनेर लागेको प्रोसिजर कता यता चाहिँ मान्ने सान्ने भएन भनेर फ्रस्ट्रेट हुनु मलाई त मेरो आफ्नो लाइफ यही ढङ्गले म आफ्नो स्वतन्त्रतालाई उपभोग गरेर अब जाने भन्दा म अहिले सत्तामा पुग्छु भन्ने आशा पनि गर्दिनँ जस एक्सपेक्टै गर्दिनँ र म त्यही किसिमको हिजो जो मानसिकता थियो बिचको अवधिमा मलाई नन पोलिटिकल फिगरहरू चाहिँ देखा परिसकेपछि उनीहरूले गरेका अलिकति अपमानित भाषाहरू देखिसकेपछि मलाई कता कति फ्रस्ट्रेसनलाई अलिकति होला जस्तो मलाई केही केही कुरा भएको थियो मलाई यो इलेक्सनभन्दा अगाडि तर के भने पछि मैले माइन्ड मेकअप के बनाएँ भने म अब जुनीमा म कुनै सार्वजनिक पद म मान्य सान्य नहुन सक्छु तर राजनीतिमा म
रामेर छापको पुरानो राजनीतिक अनुवर्त सर्भिस गरेको मान्छे भन्ने त्यो लाइसेन्स चाहिँ मलाई कसैले दिनु पर्दैन, पब्लिकले दिने, बनाउन सक्छु कि सक्दिनँ भनेर मात्र लागेको छु मलाई। अब मलाई फ्रस्ट्रेसन कुरै छैन। अब तपाईँ पुस्ता हस्तान्तरणतिर लाग्नुहुन्न? मैले पुस्ता हस्तान्तरण गर्ने कुरामा अहिले पनि लाग्छु। त्यो लाग्दाखेरि कतिलाई पच्छ कतिलाई पच्दैन, नेभीसँगबाट प्रडक्ट भएका मान्छेहरूको हातपात गुजाओस् भन्ने मेरो इच्छा आकाङ्क्षा छ। म त्यसमा सकेको कर्म गर्छु। नेभीसँगबाट आएका नि फेरि अब हिजो आएका आज चाहिने चाहिँलाई होइन, बसौँ नेभीसँगका साथीहरू, नेभीसँग तरुण दलबाट प्रडक्ट भएका साथीहरूलाई प्रमोट गर्ने काममा म लाग्छु। देशको राजनीति कहाँ जान्छ तपाईँलाई के लाग्छ? अब यो देशको राजनीति हेर्नुहोस्, मैले कतिपय कुराहरू भन्नुहुन्छ हुन्न, छोटै मुख बढी बात गरेको पनि हुनसक्छ, यो देशको राजनीति असाध्यै राम्रो परिस्थिति सिनारियोमा छैन। तपाईँको सिनारियोमा किन छैन भन्नलाई भने, यो अहिलेको हाम्रो सिस्टम नै, म कानुनको पनि विद्यार्थी हो, पोलिटिकल साइन्सको स्टुडेन्ट हो, यो हाम्रो जुन सिस्टम छ यो सिस्टम असाध्यै एक्सपेन्सिभ छ। सङ्घीय व्यवस्था असफल हुनुका कारणमा हामीले पोलिटिकल साइन्समा पढ्नुपर्थ्यो, त्यसमध्येमा यो एक्सपेन्सिभ भने पनि पढ्नुपर्छ। नेपालको एउटा बिहारको राजधानीको चाहिँ तिन भागमा एक भाग जनसङ्ख्या नभएको मुलुक, यहीँ हाम्रो छिमेकी चाहिँ बिहार अनि उत्तर प्रदेशको राजधानीको चाहिँ त्यत्रो ठुलो भाग एउटा राज्य बनेको छ भने, हाम्रो यहाँ सातवटा प्रदेश छ, सातवटा सरकार छ, सातवटा सचिवालय छ, त्यत्तिकै माननीय छन्, त्यत्तिकै मन्त्री छन्, त्यत्तिकै कर्मचारी छन्, त्यत्तिकै खर्च हुन्छ। एउटा एउटा मन्त्रीको खर्च नर्मल्ली सरकारले गर्ने खर्च मासिक चाहिँ नि 20 लाखभन्दा बढ्ता हुन्छ, 20-25 लाखमा। त्यो चाहिँ राज्यले गर्ने खर्च, मन्त्री गाह चाहियो, गाडा बस्ने ठाउँ चाहियो, मन्त्री बस्ने क्वार्टर चाहियो, गाडा बस्ने क्वार्टर चाहियो, मन्त्रीको सचिवालयमा सरकारी सचिवालय चाहियो, 5-7 जना कर्मचारी सहितको, त्यसपछि 5-7 जना कर्मचारी सहितको पिएनदेखि लिएर सबैको सुविधा सहितको मन्त्रीको चाहिँ क्वार्टरको चाहिँ सचिवालय चाहियो, यो सबै यत्रो 20-40 लाख एउटा मन्त्रीको महिनामा खर्च हुन्छ। त्यसलाई गाडी चाहियो, त्यसको पिएलाई दिनु पऱ्यो, सुविधा दिनु पऱ्यो, यो सबै यतिको एक्सपेन्सिभ सिस्टमको कारणले गर्दा हाम्रो अर्थव्यवस्था डुबेर गएको छ। हेर्नुहोस् एउटा अर्को दोस्रो प्रश्न, मेरो वडामा हामी रामेछाप जस्तो ठाउँमा चुनाव लड्दैछौँ, 1,84,000 मतदाताको बिचमा हामी चुनाव लड्छौँ। काठमाडौँको आज हाम्रो जुन भूगोल चाहिँ यति धेरै ठुलो भूगोल छ है, भक्तपुर जिल्ला जस्तो चाहिँ 13-14 जिल्ला जस्तो छ नि भूगोल, त्यहाँमा एउटा सिट छ, त्यहाँ 1,84,000 हो कि 1,89,000, 1,84,000 हो, 1,89,000 हो मतदाता छ, तर यहाँ बानेश्वरमा अथवा काठमाडौँमा चाहिँ नि कति छ, 45-46,000 मतदातामा एउटा उम्मेदवार हुन्छ। त्यसले गर्दा रामेछापको अथवा पिछडिएका ठाउँको ओखलढुङ्गा, रामेछाप, दोलखा अथवा मुगु अथवा डोल्पाको भाव जनताको प्रति हुनसक्छ, यो व्यवस्थाभित्रको असफलताका कारणहरू। मेरो वडा यस्तो छ, 46,000 चाहिँ जनसङ्ख्या छ, मेरो जनसङ्ख्या उहाँले व्यथानाम सुनापतिमा लेख्न खोज्दाखेरि सरकारी नियमले दिँदो रहेछ, म मेरो ललितपुरमा लेखेको छ, मेरो मतदाता सङ्ख्या उहाँ छ, रामेछापमा छ। मेरो वडामा 5400 मतदाता छ, 46,000 चाहिँ जनसङ्ख्या छ। हेर्नुहोस् अनि मानव स्वसाधन बिहा दिँदाखेरि चाहिँ के भने, जनसङ्ख्या आधार दिँदा त मेरो भागको चाहिँ ललितपुर जाने भयो नि, रामसा जाने भएन, अनि रामसाको भूगोल कहिले विकास हुन्छ? त्यस कारणले यो संविधान एकदम असन्तुलित छ, त्यसले पनि फ्रस्ट्रेसन भएको छ। अहिले हाम्रो चाहिँ यो सरकार भनौँ अथवा चाहिँ हाम्रो चाहिँ गभर्नरको चाहिँ गलत प्रवृत्तिको कारणले गर्दा आज 7-8% ब्याजमा लिएका चाहिँ व्यवसायहरूको चाहिँ 16-17% पुऱ्याइदिनु, अझ भित्रबाट चाहिँ हानि कमिसन समेत गर्दा पुगेको कारणले गर्दा त्यो व्यवसायहरू सबैको चाहिँ नेतृत्व दुर्गा प्रसाईले गर्न गइरहेछ। हेर्नुहोस् अब यही हामीहरूको क्रियाकलापको चाहिँ उपज हो अहिले चाहिँ यो स्वतन्त्र पार्टी भन्ने जन्मिनुको कारण, हामी जस्तै मान्छेहरूको चाहिँ फ्रस्ट्रेसनका कारणले यो यिनीहरू यो पुरानो राजनीति गरेर आएका मानिसहरूको क्रियाकलापभन्दा हामीले
नयाँ जेनेरेसनहरूलाई जन्माइदियो भने के हुँदो रहेछ भनेर जन्माउन थाल्यो. परिणाम यस्तो हुन्छ. हामी कार्यक्रमको अन्त्यमा छौँ. तपाईँ आम दर्शकलाई के भन्न चाहनुहुन्छ? म आम दर्शक साथीहरूलाई के आग्रह गर्छु भनेदेखि, कमसे कम चाहिँ नि हामी अहिले बिग्रदै गएको पार्टीको चाहिँ छवि र चाहिँ राजनीतिज्ञहरूको छविलाई अझ बचाउनका लागि अझ पार्टीगत रूपमा हेर्ने भन्दा पनि बढ्ता चाहिँ अब व्यक्तिगत रूपमा मान्छेहरूको काम कारवाही र चाहिँ उसको चाहिँ चरित्रलाई चाहिँ आधार मानेर अब हामीले आफ्नो चाहिँ उत्तराधिकारहरू निर्माण गर्दै जानुपर्छ. तपाईँहरूले पनि त्यही गर्नुहोला कि चाहिँ पार्टीगत भनेर चाहिँ अथवा मेरो व्यक्तिगत भनेर चाहिँ बनाउने भन्दा पनि बनाएर जानुहोला. र अहिले अहिले नै चाहिँ हामीले यो संसदीय सिस्टम असफल भयो भन्ने परिस्थिति चाहिँ जुन निर्माण भएको छ त्यो कुरोमा हामी जानुहुन्न. पहिलो संसारमा एउटै मात्र चाहिँ डेमोक्रेसीको चाहिँ विकल्प डेमोक्रेसी बाहेक अर्को छैन. अधिनायकवादी व्यवस्थाले मान्छेलाई हेर्दाखेरि चाहिँ सर्जरी चाहिँ हेर्दाखेरि चाहिँ अधिनायकवादी व्यवस्थामा चाहिँ विरोध भएको छैन भन्ने हुन्छ. तर दमनका बावजुद भएको नभएको विरोध हो. प्रजातन्त्रमा चाहिँ विरोध प्रतिस्पर्धा नै यसको सुसङ्गठित र सुन्दर पक्ष हो. त्यस कारणले यो परिवेशलाई बचाएर यो सिस्टमलाई बचाएर यसलाई चाहिँ लिएर जानुपर्ने चाहिँ जो हामीले छ सिस्टम त्यो सिस्टमलाई बचाउन सबैले सघाउनुपर्छ आफ्नो ठाउँबाट. र भावावेशमा आएर अहिले राजावादी अथवा कोही चाहिँ क्रान्तिकारी भएर गएका मान्छेहरूको पछाडि भन्दा आफू बसेको घरलाई सुधार्ने कुरामा लाग्नुपर्छ. म पनि काङ्ग्रेस पहिलो काङ्ग्रेस सुधार्न लाग्छु, दोस्रो चाहिँ अरू पार्टीभित्र पनि सुध्रिनका लागि त्यहाँ रहेका चाहिँ साथीहरू त्यहीँ रहेका योद्धाहरूलाई चाहिँ तिमीहरू पनि त गलत नगर न भनेर ती साथीहरूलाई पनि म आफ्नो चाहिँ लभिङ गर्छु. हस्, कार्यक्रममा आइदिनुभयो, विशेष रूपमा तपाईँलाई धन्यवाद. ल, तपाईँले पनि बोलाउनु भयो, यो अवसर प्रदान गर्नुभयो. तपाईँ यो युनिभर्सिटीहरू चाहिँ परिवार र तपाईँ सागरजीलाई पनि मेरो चाहिँ हार्दिक धन्यवाद. नमस्कार. आदरणीय दर्शक, पनि हामीले यति बेलासम्म हेऱ्यौँ रामेछापका पूर्व पार्टी सभापति रामचन्द्र खड्का. पक्कै पनि अब राजनीतिक दलहरू सुध्रिनुपर्छ. कार्यक्रम कस्तो रह्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला. हामी तपाईँको सल्लाह सुझाव र प्रतिक्रियालाई थप कार्यक्रमलाई नयाँ ढङ्गले लान सक्छौँ. र तपाईँले दिएको सल्लाह सुझाव फेरि अर्को पटक रामेछापबाट रामचन्द्र खड्कालाई बोलाएर सोध्ने जमर्को गर्नेछौँ. भन्दै कार्यक्रमबाट म बिदा हुन्छु. कार्यक्रम सञ्चालक सागर बोहरा, यहाँहरूले युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला.